जस्तो मलाई लाग्यो हेर्दै थाहा पाइहालेन होइन। धान यस्तै के खडेरी धान जापानी हो के धान बाटो हेर्दै गर्नुहोला, बाटोलाई इन्जोय गर्नुहोला। म धेरै बोलिनँ, सबै तस्बिर बोलिरहेको छ, तपाईँ आफै के भन्छ अनुभव गर्न सक्नुहुनेछ, अवलोकन गर्न सक्नुहुनेछ बाटो कस्तो बनेको रहेछ भन्ने कुरा। अहिले ठुल्ठुलो टिप्पुरहरू पनि आउने जाने है, पहिला यहाँ खुट्टाले हिँड्ने नसक्ने अवस्थाको बाटो यस्तो राम्रो बनाउनु भनेको त धेरै ठुलो कुरा हो। धेरै राम्रो बनेको बाटो यहाँ तलदेखि देख्न सक्नुहुन्छ, पुरै खोलै खोला हो, माथि उसमा नपुग्नुजेलसम्म चाहिँ पुरै खोलै खोला। जस यो पक्की बाटो बनिसकेपछि चाहिँ धेरै राम्रो हुनेछ, पहिलाभन्दा त कति हो कति राम्रो भएछ नि। पहिला यो ठाउँमा माथि पहाडतिरको मान्छे बाइक कोही पनि हिँड्दैन्थ्यो, कत्ताले हिँड्न पनि एकदमै गाह्रो पर्थ्यो भने अहिले तपाईँहरू देख्न सक्नुहुनेछ कति कति सुन्दर कति राम्रो भइसकेछ। म सोचेको नि थिएन यस्तो बाटो बन्छ होला यो ठाउँमा पनि भन्ने, हेर्न सक्नुहुन्छ यता मासतिर कत्रो कत्रो ढुङ्गा, धेरै मिहिनेत गरेर चाहिँ बनाएको यो बाटो चाहिँ, जहाँसम्म लाग्छ यो धेरै मिहिनेत गरेर मात्र यत्तिको बन्न सकेको हो जस्तो लाग्यो मलाई। राम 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 तल हेऱ्यो खोला यति सुन्दर हुन्छ नि यो जब पक्की बाटो बनिसकेपछि, यो ठाउँ घुम्न जानलाई कति एकदम हुन्छ नि बेस्ट ठाउँ हुनसक्छ है, हुन्छ मलाई जहाँसम्म लाग्छ। यता आएर पिकनिक मनाउन के गर्न सक्नुहुन्न, यता हेरेँ खोला, यता हेरेँ पहाड, झन्डै मुगलिनतिर जस्तो, तर मुगलिनको जत्रो खोला चाहिँ होइन, यो चाहिँ सानै खोला हो होइन, बर्खामा चाहिँ ठुलै हुन्छ, अहिले हिँडोको बेलामा अथवा खडेरी लगाएको बेलामा चाहिँ त्यति ठुलो खोला चाहिँ होइन जे होस्। तर यस्तो सोच्दै नसोच्ने ठाउँमा यत्तिको बाटो बनाउनु भनेको धेरै ठुलो, पहिला जुन यो पारी देखिनु भएको छ नि सेम त्यस्तै थियो, त्यस्तै ठाउँ त्यस्तै सानो गोरेतो बाटो मात्रै थियो, अहिले हेर्नु न कस्तो छ। नेपालमा विकास भइरहेको छैन, विकास भइरहेको छैन, बिस्तारै हुँदैछ, बिस्तारै हुँदैछ। अहिले चाहिँ धेरै ठुलो बाटो भन्नाले जस आउजाउको लागि चाहिँ दुईवटा गाडी आउजाउ गर्नको लागि चाहिँ जस मिल्ने बाटो चाहिँ बनेको रहेछ।
सायद बर्खाको बेलामा चाहिँ यतिको राम्रो नहुन सक्छ, अहिले चाहिँ धेरै राम्रो बाटो, अहिलेको लागि चाहिँ हालसालको लागि चाहिँ राम्रो रहेछ, सायद बर्खाको बेलामा चाहिँ यतिको हुँदैन होला।